हराय नमः। ओम नमो भगवते वासुदेवाय। अब यो श्रीमद्भागवतको 46 अध्याय हामी कहाँसम्म आइपुगेका छौँ भने गुरुको घरबाट भगवान फर्किनुभयो है। अनि भगवानले पहिले खबर दिनुभयो कसको, त्यसपछि भने गोपिनी सखीहरूको पिता माताको गोकुलमा यसो विचार गर्नुभयो, मेरो आत्मामा जे छ त्यही छ उद्धवको आत्मामा। उद्धव समानको कोही पनि छैन मेरो यतिखेर। अब उद्धवलाई पठाउँछु, आफ्नो आत्मीय जनको खबर लिन आफ्नो आत्मा नै पठाउनु पर्छ भनेर उद्धव चाहिँ नि कृष्ण भगवानका काकाका छोरा, देवभागका छोरा हुन् उद्धव। वसुदेवका भाइ हुन् देवभाग। यो नवस्करमा आएको छ। उद्धवलाई भगवानले भन्नुभयो, हे उद्धवजी जानुहोस् तपाईँ गोकुलमा। मेरो विरहमा गोपिनीहरू साह्रै दुखी छन्, पितामाता साह्रै दुखी हुनुहुन्छ। तपाईँ हतार नगरिकन केही दिन बसेर सबैलाई सम्झाएर बुझाएर आउनुहोस् भनेर केही सामान लिएर पठाउनु भयो। आफूले त्यही पहिले गएकै विमान रथमा राखेर पठाउनु भयो। गोकुलजी जानुभयो। गोकुलजी घाम अस्ताउने बेला पुग्नुभयो। किन भन्दा अब जाने बित्तिकै सबै होइन सन्ध्याकालमा सबैको आफ्नो आफ्नो धन्दा धन्दा रहन्छ। अलिकति अँध्यारो भइसकेपछि जहाँ जाने हो त्यहीँ गएपछि पुरै सिद्धि हो। अर्कोलाई गोकुलजी भएछ भनिदिनुपर्छ है। कता कता बोलिन्छ सब उद्धवजी होइन, तर बडा राम्रो लाग्यो गोकुलजी भने कि कम्ती मिठो कुरा छ। के बोली क्या भगवानको धाममा चाहिँ सम्मान लगाएर हामीले बुझाएको छौँ। त्यही त बुझेकै हो नि। यहाँ त निन्द्र भवनलाई पो गोकुलजी कस्तो गोकुलजी नै हो नि। किनभने निरन्तर कृष्ण त उद्धवकै हृदयमा भएर छ। जहाँ कृष्ण हुन्छन् उद्धवजी गोकुलमा जानुभयो। सुरुक नन्द बाबाको घरमा जानुभयो। अँधारो भइसकेको थियो, साँझावती बालिसकेका थियो सबैले। नन्दले ठुलो स्वागत गर्नुभयो। भगवान कृष्ण नै सम्झेर स्वागत गर्नुभयो, पूजा गर्नुभयो, आलिङ्गन गर्नुभयो। सबै सत्कार जति गर्नुपर्थ्यो गर्नुभयो। भजन सबै कुरा भयो। अब बसे। एकपट्टि उद्धवजी बस्नुभयो, एकपट्टि नन्द बाबा और यशोदाजी बस्नुभयो। नन्द बाबा कृष्णलाई सम्झी सम्झी आँखाबाट चाहिँ नि आँसुका धारा बगाउन लाग्नुभयो। यशोदाजी त्यही गर्नुहुन्छ। उद्धवजीले त्यो सबै सुन्नुभयो। अनि भगवान कृष्णले बताएका सन्देशहरू सुन्नुभयो। आउनुहुन्छ भगवान आउनुहुन्छ भन्नुभयो। उहाँको हाल खबर सबै सोधे, त्यो सबै बताउनु। रातभरि यिनको गन्थनले आँखा झिमिक्क पनि भएन कसैको पनि, रोएर बित्यो। यो कुरा त यहाँ उठाउनु नै हुँदैन। कृष्णले पालनीय गरेका बचपनमा गरेका सबै कर्महरू, हिँडेको हिँडाइ बोलाइ सबै वर्णन गर्दा गर्दा रातभरि भक्तानन्द यशोदा सुगता उद्धवजी आँखा तिनैजनाको आँखाबाट आँसुका धारा बगेर बित्यो।
रात गयो, उज्यालो भयो। प्रेम प्रसन्न विवाह सबै बोल्ने नसक्ने स्थितिमा पुगे। उज्यालो हुँदा हुँदा यशोदा बराइमा नानी पुत्रस्य चरितानि च शरणन्त्य स्मरणशीतस्नेह प्लुतपयोधारा। आँसुका धारा समाउन सक्नुभयो यशोदाजीले। नन्द यशोदाको त्यो भाव समाधिलाई देखेर, ती वाक्यहरू सुनेर उद्धवजीले यसरी हात जोडेर भन्नुहुन्छ, युवाम श्लाघ्यतमौ, संसारमा जति देहधारी प्राणी छन् तीमा तपाईँहरू दुईजना प्रशंसनीय हुनुहुन्छ, सेवनीय हुनुहुन्छ। नारायणे अखिल गुरु यत्कृतामतिर्दृशे, अखिल गुरु नारायण, अखिल चराचरका आत्मा प्रभु नारायणमा जसको बुद्धि यसरी विलीन भएको छ, त्यसको म के कुन मुखले के भनौँ, के प्रशंसा गरौँ? तपाईँहरूले भनेको ठिक हो। कृष्ण बलरामलाई चिनाउन आँट्नुभयो उद्धवजीले। उनीहरूले त अरू नै कुरा गरे। अलिकति उद्धवजीले के भन्नुभयो भने उनीहरूको आँसु पुच्छोस् भनेर उद्धवजी पनि त्यस्तै कुरा गर्दा त अब फेरि त्यो बाढी रोक्नै सकिँदैन। अलि प्रकारान्तरले उद्धवजी भन्नुभयो, एतौ हि विश्वस्य च बीज योनि, बीज र क्षेत्र हुन् यी कृष्ण र बलराम। बीज क्षेत्रमा रोपेपछि त्यहाँ फल उब्जिन्छ। यी सबै त फल हुन्। बीज र त्यो बीज रोप्ने ठाउँ हुन् यी कृष्ण र बलराम भने। रामो मुकुन्दः पुरुषः प्रधानम, ज्ञानस्य चेतसात इमौ पुराणो। सबै आत्माहरूलाई चैतन्य प्रदान गर्नेवाला यिनै हुन्। ज्ञानस्य चेतसात भनेको ज्ञान प्रदान गर्नेवाला। जीवात्माहरू जडवत् छन्, तिनलाई चेतन दान गर्नेवाला यिनै दुईटा हुन्। यस्मिन् जनः प्राण वियोग काले, हे नन्दजी, हे यशोदाजी, जुन कृष्ण बलरामलाई सम्झेर मर्ने बखतमा यस्मिन् जनः प्राण वियोग काले क्षणम समावेश मनो विशुद्धम। विशुद्ध मनलाई एकैछिन प्रभुमा लगाउने हो भने वा सूर्यमण्डल जस्तो विमानमा चढेर जान्छ ब्रह्म पदमा, जीवनभरि जसै गरोस् मतलब छैन। मर्ने बखतमा, प्राण वियोग हुने बखतमा त्यो महिमा छ भनिकन इत्यादि भगवानको महिमा गुणगान गरेर सम्झाउनु भयो। अब उज्यालो भएपछि त आफ्नो व्यवहार कामकाजमा लाग्नै पर्यो। कामकाजमा सबै लाग्यो। उद्धवजीले नुहाएर आफ्नो सन्ध्या तर्पण सबै जो गर्नु पर्थ्यो गर्नुभयो। त्यसपछि सबै नन्दका मानिसहरू बिउजेर यसो हेरे, सूर्य भगवानको किरण पर्यो त्यो रथमा, झल्ल चाहिँ बलेको देखियो। ए कृष्ण आउनु भएछ, कृष्ण आउनु भएछ भनेर सबै हर्षले गदगद हुँदै आएर यसो भित्र पसेर हेर्छन् त दुरस्त कृष्णलाई देखे। हेरे शिरदेखि पाउसम्म कति फरक छैन। जब देखेका थिए अन्वीक्ष कृष्णानुचरं व्रजस्त्रियः प्रलम्ब बाहुं नवकञ्जलोचनं पीताम्बरं पुष्करमालिनं लसते मुखारविन्दं मणिमृष्टकुण्डलं। कृष्णकै सबै भयो नि त। यस्तो देखे छक्क परे, अरे को हो यो कृष्ण होइन भन्ने भयो। अलिकति कता कता के विलक्षण सुचस्मितः कोऽयमपि च दर्शनः, दङ्ग परे। कृष्ण त होइन, को
कृष्ण जस्तै पनि रहेछ अर्को भन्ने भयो नि त। शुचिस्मिता कोयमपि च दर्शन कुतस्थ कस्याच्युत वेश विभूषण। अरे बाबा ठिक्क दुरुस्त कृष्ण नकली कृष्ण। इति स्म सर्व परिव्रप्लुत सुखः तमोत्तम श्लोक पदम पूजाश्रयं तम प्रश्रयण बनता सुसत्कृतम सद्वीढासे क्षमसुमृतादिवि। त्यसै गरी आए नजिकै गए, शिर झुकाए, हात जोडे, सबैको अगाडि सोध्न पनि अस्तिलो भयो, लाज पनि लाग्यो को गोपिनीहरूलाई गोपिनीहरूलाई सचीहरूलाई गए त्यहाँ त। अनि सबैजना हटे, नन्द सदा हट्नुभयो, अरू सखाहरू हटे, एकान्त भयो नि, उनीहरू हटेनन्, यी थिए। अनि एकान्त भएपछि उनीहरूले सोधे, हजुर को हुनुहुन्थ्यो भनेर सोधे। रहस्य अपृच्छन् उपविष्टम आसने, आसनमा बस्नुभएको थियो उद्धवजी। एकान्तमा सोधे, विज्ञायमन सन्देशहरम रमापते। लक्ष्मीका पति भगवान श्री कृष्णको अवश्य पनि केही खबर लिएर आउनेवाला हुन् यी भन्ने उनीहरूलाई निश्चय भयो। अनि सोध्छन्, जानीमस्माम यथपते पार्षदम समुपागतम। हजुर श्री कृष्णको पार्षद हुनुहुन्छ हाम्रो विचारमा भन्छन्। भरप्रिय प्रेषित पितृ भगवान प्रिय चिकित्सया। हाम्रो स्वामीले हजुरलाई यहाँ पठाउनु भयो, पिता मातालाई जानुहोस् भेट गरेर आउनुहोस्, सम्झाउनुहोस् भनेर पठाएको, हामीलाई त्यस्तो लाग्छ भन्छन्। अन्यथा गोप्रति तस्य स्मरणीयम न चक्ष्महे। नत्र यो जब गोठमा उहाँले सम्झिन पर्ने को छ र के छ र। पिता मातालाई सम्झेर पठाउनु भएको, पिता माताको याद आउँछ जहाँ गए पनि। उहाँ कृष्णले भनेको कुरा यहाँ भनेको छैनन् कसैले, सखीहरूलाई थाहा छैन। नन्द बाबाका छोरा हुन्, आफ्ना घर आउनुपर्ने किन आएनन् भन्ने मात्रै छ। स्नेहानुबन्ध नुना मुनि र विशुद्धस्तर। यो स्नेह प्रेमको बन्धन ऋषिमुनिले त चुडाउन सक्दैनन्, हामी जस्ता गाउँलेको त कुरै छैन। अन्य स्वार्थ कृता मैत्री, पुण्य स्त्री सुकृता मैत्री यद व्रत सुमन शुभ सटपदे। भमराले फुलसँग जुन एउटा प्रेम गर्छ नि त्यस्तै हो। पुरुषहरूले स्त्रीका साथमा प्रेम गरेको त त्यस्तै हो। भुमराले फुलसँग प्रेम गरे जस्तो आफ्नो मतलब साध्य गर्ने हो। विश्वम त्यजन्ती गणिका। वेश्याहरू गरिब आफ्नो पतिलाई छोड्दिन्छन्। असमर्थ राजालाई प्रजाले छोड्दिन्छन्। विद्या पढिसकेपछि गुरुलाई छोडिदिइहाल्छन् विद्यार्थीले। ऋत्विकहरू दक्षिणा हातमा आएपछि जरालाई छोडेर हिँडिहाल्छन्। फलफुल निक्लेपछि त्यो रुखमा को बस्छ र, चराचुरुङ्गी बस्दैन। पेटभरि खाएर रात बितेपछि अतिथिले घर छोडिदिन्छ नि, यस्तोको किन बस्नु अहिले आएर। दग्धम मृग अस्तथारण्यमा। डढेर लागेको चाहिँ जङ्गलमा मृग बस्दैन, त्यस्तै दारो भुक्ता लताम स्त्रीयम। जाडले पनि नारीलाई त्यागिदिन्छ। जसरी त्यसै गरी कृष्णले हामीलाई अब बिर्सिनुहुन्छ, अवसर दिनुहुन्न। यसरी गोविन्दे गतवाक्काय मानस। गोविन्दमा नै समर्पित छ, जसको तन मन वचन सर्वस्व। यसरी उद्धवजी गोकुलमा आएपछि सारा लौकिक व्यवहार बिर्सेर तन्मय अवस्थामा यस्तो विलाप गरेको सुनेर उद्धवजी रुन थाल्नुभयो। आँसु बगाउन लाग्नुभयो उद्धवजी। त्यो देखेर सखीहरू भन्छन्, त्यहाँ भ्रमर आएको थियो कि थिएन, त्यो त कल्पना मात्रै हो जस्तो छ भने अनुसार। के भन्छन्? यो भ्रमर गीत हो। भ्रमर हो त्यो आएको उद्धवजीलाई नै भ्रमर बनाएर
यिनीहरू भन्छ